15 seconds to go. Stand by. 3. Mic's on. Enter. Ladies and gentlemen, a very good evening. Jun karyakram liera aaja hami tapaiko saath upasthit bhayeka chhau. Tyo karyakram kehi saata agadi chhayankan gariyeko thiyo. Ra tedikhera barishta hasya kalakar Madan Krishna Shrestha ko Srimati Yashoda Subedi Shrestha hospitalized hununthyo. Ra tehi karanle garda Madan dai hamro show ma auna saknu bhayena. Tedikhera wahako chaadai nai swastha ठीक होस, राम्रो होस, र उस्तै परे कुनै मौकाबाट दुई दम्पतिलाई नै हामी बोलाउँछौं भनेर सोच राखेका थियौ तर ईश्वरको चाहनाको अगाडि केही लाग्दैन रे आज यशोदा भाउजू दिदी हाम्रो माझ हुनुहुन्न तर आजको यो कम्प्लिट एपिसोड हामी डेडिकेट गर्न चाहन्छौं स्वर्गीय यशोदा सुवेदी श्रेष्ठमा Dear gentlemen, one more time, a brand new edition of It's My Show. 1 week older, that means more responsibility. Yes, we do understand that. So, the responsibility, we have to feel like we have to ask a guest to ask you to ask a question. What is it? What is it? Well, Pratiksha Gara, Meri Mayalu, Samayale, Hamila, Dhere Kura Sikhaun Cha. On that note, a big hand for my band as well. Avik, you look sharp. Thank you. Lot happier compared to your first week. More experience now. Definitely. Nice blazer, by the way. All right. So on that note, ladies and gentlemen, let us all begin yet another edition or episode of It's Equals to My Equals to Our Equals to Show. Enjoy. All right, ladies and gentlemen, suru garau. Aajako It's My Show. Like I said, Ali responsible feel by Raza because we are liked by everyone. Especially big hand to you. Thank you. Ra yo mero matra haina, sampurna crew member, lagayat musician, lagayat jati pani behind the scene ka hamra nayak haru chan, wahako yogdan ho. Bhumika matra maile agadi khelira chu. Ma time and again yo bhanne garchu. Having said that, time to welcome hamro first guests. It's my show, ma'am. Aaja aliali niras pani chu ma, dukhi pani chu. But at the same time, उत्साहित पनि छु जब म आजको पहिलो गेस्टको बारेमा केही बोल्छु इट्स माई शोमा भनेर हिजो रातितिर सोचिरहेको थिएँ साच्चै नै मसँग शब्द दिमागमा फुरिरहेको थिएन र मैले के सोचेँ भने ठिकै छ जे होला होला आल बी अन द सेट टेबलमा बस्छु र मेरो मनले जे भन्छ त्यही भन्छु र म त्यही बोली पनि रहेछु अमेजिङ अमेजिङ एक्टर जति कलालाई उहाँले बुझ्नु भएको छ र जुन तरिकाले कलाको पुजारी हुनुहुन्छ सायद नै जीवनमा मैले धेरै कम मान्छे त्यस्तो भेटेको छु जसले कलालाई यति नजिकबाट बुझेको छ जुनैसुकै भूमिकामा उहाँ निर्वाह गरे तापनि त्यो व्यक्ति होइन त्यो क्यारेक्टर जीवित हुन्छ र उहाँ एक्लै हुनुहुन्न उहाँलाई जोडीको रूपमा हामीले चिन्छौँ धेरैले रिक्वेस्ट गरेका थिए कृपया उहाँ दुवैजनालाई बोलाइदिनु भनेर र मैले प्रयास पनि गरे तर एउटा दुःखद खबर मदन कृष्ण श्रेष्ठको श्रीमती अर्थात् हामी सबैको बाउजू सी इज फाइटिङ क्यान्सर र कारणवश हस्पिटलाइज हुनुपर्ने कारणले गर्दाखेरि मदन दाई चाहिँ आज आउनु पाउनु भएन तर हरिवंश दाईले सायद उहाँको त्यो
खालीपन अवश्य पनि भरिदिनुहुन्छ होला सो गर्वको साथ र विथ प्राइड म वेलकम गर्न चाहन्छु द लिभिङ लेजेन्ड महजोडीका हरिवंश आचार्य हरिवंश दाइ अब कहाँबाट सुरु गरौँ जीवनमा कोही यस्ता व्यक्तित्वहरू पनि हुन्छन् जसको उपस्थिति अगाडि यसरी हुन साथै पसिना चित एक्कासी त्यो एयर कन्डिसनको टेम्परेचर घटा भन्न मन लाग्ने होइन टाई कोट खोल्न मन लाग्ने अलिअलि काम्न काम्न थाल्ने त्यस्तै व्यक्तित्व तपाईँ पनि हुनुहुन्छ सो आइदिनु भयो सर्वप्रथम यो सोको शोभा बढाइदिएकोमा धेरै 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 धन्यवाद र मैले चाहिँ अडियन्ससँग माफी मागिसकेँ मदन दाईको अनुपस्थितिको लागि सो दाईको तर्फबाट पनि मदन दाई अलिकति पारिवारिक कारणले गर्दाखेरि अलिकति बिजी हुनुहुन्छ अहिले हस्पिटलमा समय दिनु परिरहेछ अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ म जान्छु दाईको कुरा पनि मै बोलेर आउँछु भनेर मैले मदन दाईसँग स्वीकृति लिएर आएको छु सो उहाँको वाइफको स्पिडी रिकभरी होस् हाम्रो यो शुभकामना र सुरु गर्नु अगाडि केही सर्वप्रथम म टिममा यहाँलाई केही देखाउँछु दाई हस् प्लिज हामी दुईजना रिजौँ है यो सायद मेरो लास्ट इन्टरभ्यू यहाँसँग झन्डै झन्डै 10 वर्ष अगाडि कल कान्तिपुरको लागि भएको थियो र यहाँ मदन बहादुर हरिबहादुरको ड्रेसअपमा आउनुभएको थियो देयर यु गो म चाहिँ धेरै बुढो भएँ दाईहरू चाहिँ जस्ता तस्तै हुनुभयो मदन दाई पनि हुनुहुन्छ होइन भाइले चाहिँ दाह्री पालेर चाहिँ देखियो हो म क्लिन सेप गर्छु दिनका दिन बुढो भन्नुभएको छैन झन्झन यङ जस्तो लागिरहेको छ मलाई फुलको आँखामा फुलै संसार हजुर अलराइट सो सर्वप्रथम यहाँको शत्रु गते हजुर को लागि बधाई शुभकामना हजुर जे छोयो त्यो चल्छ त्यसको अर्को एउटा ज्वलन्त उदाहरण र त्यसको लागि पनि धेरै धेरै बधाई यहाँलाई हस् अब जे छोयो त्यो चल्छ चाहिँ अब होइन वास्तवमा कोसिस हो मलाई अलिकति छोइदिनु म नि चलिहाल्छु कि ल चले म पनि म पनि चले अब त्यसो भनेदेखि त घडीमा ब्याट्री राख्नु पर्दैन मैले छोएँ कि घडी त्यसै चल्थ्यो होइन तर यो चाहिँ टिमवर्क हो हाम्रो फिल्मको फ्लो राम्रो छ सर गएको छ होइन त्यस कारणले मान्छेहरूले मन पराइदिनु भएको छ चलचित्र धेरै कम किन यस्तो भयो हामी चाहिँ पहिले हामीले आजको 70 वर्ष जति अगाडि तत साह्रै बिग्रिस् नि बद्री भन्ने फिल्म बनाएको थियौँ अनि त्यसको चाहिँ सबै दृष्टिकोणले त्यो राम्रो चलेको फिल्ममा गनिन्छ त्यो बेलामा त्यसपछि चाहिँ अनि हामीले जे भयो राम्रै भयो भन्ने फिल्म बनायौँ अनि त्यो फिल्म सँगसँगै नेपालमा माओवादी द्वन्द्व सुरु भयो त्यसपछि त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ मान्छे हलमा जान सक्ने स्थिति त्यो वातावरण भएन मान्छेमा एउटा त्रास भयो अनि त्यसपछि फिल्म इन्डस्ट्री मात्रै होइन सबै इन्डस्ट्री अलिकति ओइलाए अनि त्यही सिलसिलामा अब नेपाली चलचित्र पनि त्यति धेरै बन्न सकेन र पछि द्वन्द्व सँगसँगै द्वन्द्व समाधानका चाहिँ हामीले टेलिसिरियलहरू बनायौँ जस्तो अघि हामीले मदन बहादुर हरिबहादुर हेऱ्यौँ नि त्यो त्यसको लागि हामीले झन्डै झन्डै 2-3 वर्ष काम गऱ्यौँ आमा भन्ने सिरियल थियो अनि मदन बहादुर हरिबहादुर भन्ने सिरियल थियो अनि 3 वर्ष त्यसमा काम गऱ्यौँ अनि त्यसपछि चाहिँ अनि अब हामी त रङ्गमञ्चमा जन्मिएको मान्छे मलाई रङ्गमञ्च भनेको चाहिँ मेरो आमाको काख जस्तो लाग्छ क्या किनकि हामी त्यसमै जन्मिएको मान्छे अनि त्यसपछि 3 वर्ष जति हामी हाम्रो प्रोग्राममा बिजी भयौँ महजात्रा भनेर हामीले काठमाडौँमा पनि हामीले प्रज्ञा भवनमा 24-25 सो गऱ्यौँ त्यसपछि नेपाल अधिराज्यभरि गऱ्यौँ त्यसपछि विदेशभरि गऱ्यौँ अनि गर्दाखेरि त्यो 6-7-8 वर्ष त्यसरी नै बितिहाल्यो अब अहिले आएर चाहिँ नेपाली चलचित्रको मार्केट पनि राम्रो भएको छ अनि हाम्रो किरण केसी चाहिँ एउटा मेरो लागि चाहिँ एउटा ऊर्जा किरण सबैको लागि ऊर्जा किरण केसीलाई चाहिँ कसरी अनुहार त मिल्दैन तर मान्छे हनुमान जस्तै होइन यो जडीबुटी खोजेर ल्याऊ भने उसले पाहाडै उखाएर ल्याउने मान्छे होइन पहिले त साह्रै बिग्रिस बद्री पनि उहाँहरूसँग मिलेर हामीले मिलेर बनेको अनि त्यसपछि फिल्म गर्नुपर्छ भनेर भनेको हुनाले चाहिँ अनि प्रदीप भट्टराई जो हाम्रो अहिले चाहिँ शत्रुगतिको निर्देशक हुनुहुन्छ उहाँ चाहिँ हाम्रो हामीसँग 14 वर्ष महसञ्चारमा हामी सहकार्य गरेको हाम्रो फर्स्ट इच्छा चाहिँ के थियो भने तपाईँले हामी चाहिँ पहिलो
चलचित्रको निर्देशक बनाउँछम भन्ने थियो. तर हामी रङ्गमञ्चमा अलिक बिजी भएको हुनाले अनि उहाँ कुरेर बस्नु पनि गाह्रो भयो उहाँलाई. अनि त्यसपछि जात्रा भन्ने फिल्म बनाउनु भयो अनि हामीले फर्स्ट बनाउन सकेनौँ. अनि त्यसपछि त्यो बेलामा गरेको कमिटमेन्ट अनुसार अब हामी चाहिँ सेकेन्ड प्रोजेक्ट सुरु गरौँ दाइ भनेर उहाँले पनि भन्नुभयो. र अनि हामीले चाहिँ सत्र गति चलचित्र बनायौँ. यो वाम गठबन्धन भने जस्तै सब कमिटमेन्टहरू अब मिलेका हुन्. वाम गठबन्धनमा चाहिँ अब पर्सनालिटी क्लास हुनसक्छ होइन, को ठुलो भन्ने कुरा हुनसक्छ होइन. तर अब यो हाँस्य व्यङ्गको गठबन्धनमा चाहिँ हामी नै ठुलो क्या उमेरको हिसाबले है. हजुर. अनि सबैजना अब दीपकराज भाइ, दीपाश्री बहिनी, अनि त्यसपछि जितु नेपाल, अब हामी माग्नेबाट शिवहरी पौडेल, सबैले चाहिँ दाइहरू चाहिँ हाम्रो सिनियर भन्नुहुन्छ क्या. त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ सजिलो छ कि मान्दिन सजिलो छ. अब फिल्म भनेको जो चल्छ नि, जसको मार्केट छ अहिले, त्यसलाई नै लिन्छन्, नेपालमा मात्र होइन संसारभरि नै. र हामीले चाहिँ एप्रोच गऱ्यौँ उहाँहरूलाई, हाम्रो चलचित्रमा खेलिदिनुहोस् न भन्दाखेरि उहाँले चाहिँ बिचरा सहस्र स्वीकार गरिदिनु, नाइ भन्ने शब्द निस्किँदै निस्केन. र अनि त्यसपछि के भयो भनेदेखि अब उहाँहरू अहिलेको जल्दा बल्ला मानिसहरूलाई, एक्टरहरूलाई, डाइरेक्टरहरूलाई हामीले चाहिँ अनि के पारिश्रमिक दिनु, पारिश्रमिक कति बुझ्नुहुन्छ भनेपछि जति दिए पनि थोरै हुन्छ. अनि हामीले चाहिँ उसमै हामी सबै मिलेर निर्माण गरौँ नि त भन्ने भयो. अनि हामी चाहिँ अब दीपकराज भाइ, दिपा बहिनी, त्यसपछि अब शिवहरी पौडेल, म, किरण केसी, डाइरेक्टर प्रदीप भट्टराई, सेयर बिजनेस भयो हाम्रो. यो सेयर बेसिसमा हामीले जोइन्ट स्टक कम्पनी, जोइन्ट स्टक कम्पनी बनायौँ. अब अलिकति हिस्ट्रीतिर जाउँ. सायद म पनि जन्मिया थिएँ कि थिइनँ म त्यो कुराकानीबाट थाहा हुन्छ. म र ह कहिले जोडियो, या मलाई चाहिँ ह चाहिन्छ, हलाई म चाहिन्छ भन्ने कहिले रियलाइज भयो? मैले चाहिँ पहिले मदन दाईसँग काम गर्नुभन्दा अगाडि 4 वर्ष एक्लै काम गरेँ गाजेद्र महोत्सवमा. अनि त्यो बेलामा मदन दाई पनि भेट हुन्थ्यो अनि एक किसिमले चाहिँ हामी प्रतिस्पर्धी जस्तो पनि थियौँ होइन, कलाकारिताको हिसाबमा, कलाकारिताको हिसाबमा. अनि पछि चाहिँ अब मदन दाई त मभन्दा अलिक सिनियर मानिस हो, उमेरले कामले पनि सिनियर मानिस हो. अनि पछि चाहिँ दुईजनाकै नाम अलिकति राम्रै चलिरहेको थियो. अनि राष्ट्रपतिको रजत जयन्ती समारोह थियो 2037 सालमा. अनि त्यो बेलामा चाहिँ हाम्रो रुबी जोशी, आदरणीय रुबी जोशी दाई हुनुहुन्थ्यो, त्यो गायक जो अहिले यो संसारमा हुनुहुन्न. अनि उहाँले चाहिँ हामी दुईजनालाई राष्ट्र ब्याङ्कको रजत जयन्ती समारोहमा बोलाउनु भयो र दुईजनाले छुट्टा छुट्टै प्रोग्राम गरिदिनुहोस् भनेर भन्नुभयो. अनि त्यो बेलामा राजा वीरेन्द्र पनि चिफ गेस्ट उहाँ पाल्नुहुने. अनि त्यसपछि 90 मिनटभित्र चाहिँ सबै प्रोग्राम सकिने भएको हुनाले, अनि यो 90 मिनटभित्र 2 प्रोग्राम गर्ने पोसिबल भएन. अनि तपाईँहरू दुईजना मिलेर एउटै प्रोग्राम गर्नुहोस् न त भनेर भन्नुभयो लास्ट आवरमा रुबी जोशी दाईले भन्नुभयो. अनि त्यसपछि हामीले चाहिँ ब्याङ्केश्वर भन्ने प्रोग्राम, दुईजनाले त्यो ब्याङ्कको प्रोग्राम भएको हुनाले हामीले ब्याङ्केश्वर भन्ने प्रोग्राम बनायौँ. अनि त्यो प्रोग्राम हामीले देखायौँ, अब राम्रो भयो, एकदम सबैले राम्रो भन्नु, पहिलो सँगैको पर्फर्मेन्स थियो त्यो. हजुर हजुर. अनि त्यसपछि अब त्यो चाहिँ अब भन्नु पऱ्यो भने राजा वीरेन्द्रकै कारणले भयो भन्नु पऱ्यो होइन. उहाँले 2 घन्टा समय दिनुभएको भए आजसम्म छुट्टा छुट्टै हुन्थ्यौँ होला. अनि उहाँले 90 मिनट मात्रै दरबारबाट टाइम आउनु र रुबी जोशी दाईले चाहिँ तपाईँहरू दुईजना मिलेर गर्नुहोस् न भनेर चाहिँ जुन एउटा त्यो बोली बोलिदिनु भयो, त्यो नै हाम्रो लागि जीवनमा वरदान भयो जस्तो लाग्छ. अनि अब आज त कति 38 वर्ष कम्प्लिट हुन्छ अब बैशाखमा. कहिले कन्फ्लिक्ट आयो दाई? कहिलेकाहीँ फरक मानिस त हो होइन, कहिलेकाहीँ सानसानो कुरामा आउँछ, सानसानो कुरामा ठस्का ठस्की हुन्छ. अनि त्यसपछि अब पछि भइसकेपछि के भने यो मान्छेलाई यो कुरा गरेर मन पर्दैन भने थाहा हुन्छ त्यो कुरा किन गर्नु. यहाँले श्रीमतीसँग र उहाँले पनि आफ्नो श्रीमतीसँग भन्दा तपाईँहरूले एकअर्कासँग धेरै समय बिताएको छ. एकदमै धेरै. अब मेरो त 2 जिन्दगी भयो होइन. अब श्रीमतीको कुरा त जस्तो मेरो मिरा मेरो श्रीमतीसँग मैले 27 वर्ष सहकार्य गरेँ, उहाँसँग मैले 27 वर्ष जीवन बिताउन पाएँ. अहिले त मेरो रमिलासँग मेरो 5 वर्ष जीवन भयो. 2 जोड्दाखेरि पनि पुग्दैन 38 वर्ष. अनि मदन दाईसँग चाहिँ मैले 38 वर्ष सहकार्य गरेँ, अगाडि बढिरहेको छु. मदन दाईको बारेमा केही भन्नु पर्यो र उहाँ उपस्थित हुनुहुन्न र उहाँले टिभीमा यो कार्यक्रम हेर्यो, मदन दाईलाई के भन्न चाहनुहुन्छ? मदन दाई मेरो लागि संसारकै एउटा सज्जन मानिस हो र उहाँ चाहिँ उहाँको सज्जनताको कारणले, उहाँको चाहिँ मित्रवत व्यवहारको कारणले, उहाँको काम गर्ने स्पिरिटको कारणले गर्दाखेरि मलाई पनि फाइदा भएको छ र मेरो केही सानसानो गुणहरू होलान्
त्यसबाट मदन दाईलाई पनि फाइदा भएको छ र त्यो भन्दा पनि नेपाली समाजमा हामी एउटा स्थापित हुन पायौँ. 10 वर्ष अगाडि जुन मैले अन्जानमा यहाँलाई सोधेका प्रश्नहरू सायद त्यसबाट अलिकति मेरो दिमाग पनि अलिकति पाएको भएको छ होला र म अझ राम्रो र गहिरो प्रश्न सोध्ने मुडमा थिएँ आज. तर मलाई लिएर फेरि आउँला नि यस्तो प्रोग्राममा त छिन्छिन महिना महिनामा आउनु पायो भने जस्तो लाग्छ होइन. हप्तै पछि आउनु त हरिवंश चेयर मदनकृष्ण चेयरै राखिदिनु, नामै राखिदिन्छु, कोही आउनै नपाउने होइन, फेरि आउने. अब अलिकति सहज परिस्थिति होस्. अलराइट लेडिज एन्ड जेन्टलमेन, मोर अफ इट्स माई सो एन्ड मोर अफ हरिवंश आचार्य रिप्रेजेन्टिङ मदनकृष्ण श्रेष्ठ एज वेल र त्यसको साथसाथै हाम्रो अर्को अतिथि. इन अ वाइल स्टे ट्युन टु इट्स माई सो. Ladies and gentlemen, welcome back. Still watching It's My Show. The legendary Hariwansha Dai hununcha ra lagau arko atithi lai nimtyaune swagat garne. Well, kehi dashak agadi dherai dashak haina 2.5 dashak tira ma ali pachadi yaha lai liera jana chahanchu. Jab ma school life ma thie, school bata college jane taiyari ma thie, 8-9-3 bhanu, teti khera euta arko naya singer ko janma bhayo. जसले यति मिठो तरिकाले नेपालीपन र नेपाली पप ब्यान्डहरू थिए, उहाँ सोलो पनि आउनुभयो, उहाँको ब्यान्ड पनि थियो, यस्तो यस्तो गीत गाउन थाल्नुभयो जसले मान्छेले आफ्नो गर्लफ्रेन्डलाई स्कुल पढ्दा होस् या कलेज पढ्दा रिलेट गर्न थाले. उहाँको गीत गाएर उहाँको एल्बम गिफ्ट भ्यालेन्टाइन्स डेमा दिएर जन्मदिनमा दिएर सम्बन्ध अझ घनिष्ठ हुन थाल्यो र त्यो गायक आजको मितिसम्म आफ्नै छुट्टै पहिचान र स्पेसली उहाँले आफूलाई समयअनुसार जुन तरिकाले परिमार्जित गर्नुभएको छ नेवारी बाजाहरूको फ्युजन गरेर त्यो आफ्नै गिटार वर्कको कारण र लिरिक्स र स्पेसली स्टेज पर्फर्मेन्सको लागि द वान एन्ड ओन्ली मिस्टर दीपक बज्राचार्य. दिवक दाई, भर्खरै जुन एन्ट्री भयो यहाँको, अलिकति जुन मुभ छ त्यो टिजर मात्रै हो नि होइन, कार्यक्रमको अन्त्यतिर हामी केही भनक पाउँदैछौँ. प्रिभिलेज्ड, पहिला त आउने बित्तिकै नर्भस भयो, हरिदाल देख्ने बित्तिकै आफ्टर सो लङ टाइम हरिदासँग मेरो जस लाइफको एउटा सपना पुरा भए जस्तै हो कि यो एउटा सेम फ्रेममा हरिदासँग मैले टेलिभिजनमा यसरी आउनु पाउनु भनेको मेरो लागि धेरै ठुलो कुरा हो दाइ. मेरो लागि पनि दीपक बज्राचार्य भाइसँग हामी स्टेजमा धेरैचोटि प्रोग्राम गरिरहेको छौँ नि है सँगै. म आई स्टिल रिमेम्बर त्यो त्यो टाइम पनि सुरज, यो हामी आई थिङ्क लङ टाइम त कति भयो होला, मेरो विचारमा 98-99 होला दाईहरूसँग मैले टुर गरेको थिएँ 1 मन्थ. मदन दाई, हरित दाई, सबै दाईहरू, किरण दाईहरू, राजाराम दाईहरू, सब भयभरको त्यो बेलाको होइन दाईहरूको त्यो बेलामा आई थिङ्क नेपाल बन्द के थियो, मलाई अहिलेसम्म इच एन्ड एभ्री डायलग्सहरू सुधै कन्ठाउँ किन हामी पुरा नेपाल टुर गरेका थियौँ होइन. यसपछि त्यो मन्थ लाइफमा एकदमै अनफर्गेटेबल हुन्छ नि, अहिलेसम्म पनि त्यो बेलाको सानो सानो क्र्याक भएको जोक्सहरू भनेर आजसम्म कुनै पनि पार्टीमा केही जोक्सहरूको मुड भयो भने त्यो टाइमको कुनै पनि कुरा गरेपछि आधी घन्टा मजाले इन्टरटेन हुन्थ्यो कि. भाइसँग हामी प्रोग्राम गर्न जाँदाखेरि पनि हल जुरुक जुरुक हुन्थ्यो क्या, त्यो हल माथिको जस्तै उड्ला जस्तो हुन्थ्यो, मान्छेहरूको हुटिङ, मान्छेहरू कराउने, एक्साइटेड हुने होइन, अनि त्यसपछि उहाँको पर्फर्मेन्स, उहाँले जुन बाजा बजाएर गाउनुहुन्थ्यो होइन, त्यो गर्दाखेरि चाहिँ उहाँको स्पिरिट हामीलाई सापट्टि पाइन्थ्यो क्या हामीले, अनि त्यो त्यो कारणले गर्दाखेरि एनर्जी ट्युन एकदम राम्रो भएको थियो त्यो बेलामा. फेरि पनि त्यो दिन आउला, फेरि गर्नुपर्छ. फर्स्ट अफ अल त मैले दीपक दाईलाई फोन गरेँ, दाई सोमा होइन कहिले भने यो दिन भने गेस्ट हो भने हरिवंश दाई,
ओहो र्याग हुने भयो कस्तो र्याग गर्ने होला तयार भएर आउनु पर्यो भनेर म र्याग गर्दिनँ एनिवेज अब म एकैछिन हरिदाईलाई छोड्छु म हरिबहादुरसँग कुरा गर्न चाहन्छु हरिबहादुरलाई एउटा म सिन दिन चाहन्छु त्यो सिन के हो भने सुरज सिंह ठकुरीले हरिबहादुरलाई फोन गर्यो सोमा आइदिनु भन्नको लागि अनि को छ भनेर हरिबहादुर र सुरज सिंह ठकुरीको त्यो टेलिफोन वार्ता एकचोटि हेरौँ है त हेलो हेलो को अलि ठुलो सरले बोल्नु ए त्यसो भए कसो होला हरिदा होइन हरि दाइ हो कुन उमेरको मान्छेले फोन गर्नुभयो त्यसमै भर पर्छ दाइ हो कि भाइ हो भनेर अब म चाहिँ अब 52 वर्ष भए तपाईँ 60 वर्ष हुनुहुँदो रहेछ भने कसरी दाइ भन्न मिल्छ र तपाईँलाई मैले 10 वर्ष अगाडि कार्यक्रममा बोलाएको थिएँ याद छ दाइ कान्तिपुर टेलिभिजनमा आउनु भएको थियो एक्चुली कल कान्तिपुर ए सूर्य सिंह ठकुरी होइन हो दाइ नमस्कार सूरज भनेको नि सूर्य हो नि हो नि हो नि दाइ सूर्य सिंह ठकुरी ए सूरज ठकुरी बाबु के छ हल्का ठिक छ दाइ दाइले त्यतिखेर सागपात ल्याइदिनु भएको थियो घिउ ल्याइदिनु भएको थियो सोमा मैले आफ्नो श्रीमतीले दिएर श्रीमती मोटा र रिष्ट पुष्ट भएको छ धन्यवाद दाइ ए ल ल केही छैन अहिले पनि ल्याइदिएको छु बाहिर कुखुरो छ एउटा अब कुखुरो सुखुरो यसो ल्याइदिनु पर्छ भनेर मैले चाहिँ ल्याइरहेको छु एउटा कार्यक्रमको लागि फेरि निमन्त्रणा दिउँ भनेको दाइ के छ दाईको सेड्युल दाईको समय के छ ए कस्तो हो कार्यक्रम हो के गर्नुपर्ने हो अनि कति आउने हो सबै त्यो विचार गर्नुपर्छ नि बाबु त्यसै कहाँ फ्याट हुन्छ भन्नु मिल्छ र दाइ अब खाजा साजा हेर्न सकिन्छ त्यति ठुलो सो त होइन जति थियो सबै सेटमा खर्च भयो दाइ पर्दाबाट आउने हो त्यहाँ यसो गाना बजाउनेहरू हुन्छन् आउने हो सोफामा बस्ने हो एकछिन गफ गर्ने हो अनि अर्को एउटा चाहिँ पहिला जगल्टे जगल्टे थियो अहिले त कपाल छैन त्यो दीपक बजाचार्य भन्ने सिङ्गर छ नि त है ए ए चिन्नुहुन्छ ए खाजा खान पाइने हो अनि खाजा त हामी घरमै पनि खानु पाउँछ अनि सोफामा बस्न पाइने हो सोफा त हाम्रो घरमै सोफा छ नि होइन तर अब दीपक बज्राचार्य होइन हो बज्राचार्य ऊ बज्र आचार्य होइन त्यो थर त हरिवंश आचार्य जस्तै मिल्दो रहेछ नि बज्र आचार्य र आचार्य मन्त्री होइन हो दाइ हो उसले गीत गाउँछ बजाउँछ पनि दाइ नचाउँछ पनि हो पैसा तिर्नु पर्छ पर्दैन त्यसको लागि चाहिँ अब दाइले खाजा नखाने भए चाहिँ पैसा तिर्नु पर्दैन खाजा खाने भए चाहिँ त्यसको हेर्नेको पैसा पर्छ भोको पेटमा कसरी गीत सुन्ने खाजा पनि खानु पाउनुपर्छ गीत पनि सुन्नु पाउनुपर्छ ल त्यसो गरेर कसो होला ल आउने हो कन्फर्म हो दाइ ए के कन्फर्म भने के ढुक्क भए हुन्छ म नेवारीबाट बोले हौ कन्फर्म भए होइन दाइ ढुक्क भए हुन्छ ढुक्क निर्धक्क भए हुन्छ ए हुन्छ हुन्छ ल के मोटर पठाउनु पर्छ मोटर ए मोटर चढ्नु डर लाग्छ मलाई मोटर चढ्यो भने पेट घुँडेले र आउँछ क्या हाम्रो गाउँमा हामी मोटर नबाटामा जन्मेको त्यहाँ मोटर चढ्यो कि पेट हुनाले चाहिँ म हिँडेर आउँछु त्यसो गरेर कसो होला ठिक होला दाइ ल त्यसो भए कान्तिपुर टेलिभिजनको अफिस देख्नु भएको छ नि है दाइ ए त्यहाँ भित्र पठाउँछ मलाई दाइले दाइले भित्र नबाट पछाडिको बाटो दाइले थाहा छँदैछ नि ल होइन पछाडिको बाटोमा हिँड्ने खालको मान्छे होइन म त डाइरेक्ट अगाडिबाटै आउने हो बरु त्यहाँ भित्र गेटको मान्छेलाई यसो सलाम पनि गर्नु हरिबहादुरलाई भन्नु न हस् दाइ थ्याङ्क यू सो मच अब दुवैजनाको सङ्गीतको पनि अलिकति कुरा गरौँ दाईको गायकीलाई अघि आउँदा पनि हामीले यहाँको गीत सुन्यौँ गायकी पनि उत्तिकै अब म त्यसलाई कस्तो खालको गायकी हो भनेर सायद म चाहिँ गलत व्यक्ति हो जज गर्नलाई उहाँले पनि अलिकति जज गर्नुहुन्छ होला तर आफ्नोपन जब छिर्छ नि जुन कुराले मन सुन्छ त्यो राम्रो चिज हो होइन र त्यसमा त्यो साइन्स इन्भल्भ कतिको नोट लाग्यो लागेन उहाँले डिसाइड गर्नु होला तर एउटा कानलाई दाइले गरेको केही चिज वा दाइको आवाज त्यो मेरो कानलाई चाहिँ कर्णप्रिय हुन्छ भने चाहिँ म चाहिँ दाइलाई गायकै ठान्छु सो दाइले आफूले आफूलाई गायकको रेटमा 1 to 10 गायकीमा चाहिँ दाइले आफूलाई कति ठान्नुहुन्छ अनेस्ट दाइ म चाहिँ मेरो के भनेदेखि एउटा मेरो एउटा स्किल छ क्या गीत गाउने अनि जस्तो त्यो साझा बस भन्ने गीत छ अनि हाम्रो आमा साह्रै बाटी छन् भन्ने गीत छ त्यो एउटा स्किल चाहिँ मसँग स्किल चाहिँ भएको चाहिँ मसँग मात्रै भएको जस्तो लाग्छ कि त्यो एकचोटि ट्राई गर्ने हो दाइ होइन हेरौँ त साझा बसमा दाइको हुन त दीपक भाइको अगाडि मैले अनि साझा बसको एकचोटि ट्राई गरौँ क्लासिकल बेस भएको गीत म गाउन सक्दिनँ त्यो होइन साझा बसमा दाइको उठाउनु त दाइ एकचोटि साझा बसमा जो पानी चल्दछ किलिन्डरले 2 रुपियाँको टिकट काट्दछ
साझा बसमा जो पानी चढ्दछ किलिन्डरले दुई रुपियाँको टिकट काट्दछ सेलिब्रिटी र पपुलर भन्ने दुई शब्दहरू हेर्दाखेरि उस्ता उस्तै देखिए तापनि धेरै भिन्नता छ जस्तो लाग्छ मलाई चाहिँ आइएम स्योर दीपक दाइले पनि त्यो कुरालाई अग्री गर्नुहुन्छ सेलिब्रिटी भन्ने सायद शब्द सेलिब्रेसनबाट आयो हो हजुर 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 त्यो सेलिब्रेसन के भने हरिवंश आचार्यको उपस्थितिले चाहे म उहाँसँग नातामा होस् नहोस् तर ऊ नेपाली हो भन्दा मेरो जीवनमा सेलिब्रेसन छ नि मलाई खुसी लाग्छ नि होइन हरिवंश दाई नेपाली हो हाम्रो हरिवंश दाई नेपालीले यस्तो गरे उस्तो गरेको थियो सो तपाईँको काम र तपाईँको उपस्थितिले मेरो चाहिँ जीवनमा र म लगायत लाखौँ नेपाली करोडौँ नेपालीको जीवनमा सेलिब्रेसन ल्याइदिएछ सो त्यो हिसाबले यदि मलाई नेपालको सेलिब्रिटी कोही छ भने भन्यो भने चाहिँ म दाई दुईवटाको नाम लिन्छु होला तपाईँको महानता हो होइन हामीलाई त्यसरी मूल्याङ्कन गरिदिनु भयो त्यो पनि यत्रो ठुलो ठाउँबाट यतिका धेरै लाखौँ लाख मानिसले हेरिरहनु भएको छ भनेपछि मेरो इज्जत बढ्यो फेरि आज दाई त्यस्तो नभन्छ अब म्युजिकतिर आउँ म स्कुल डेज भनेर फेरि रिसौला भनेर कलेज जानला बेलामा भनेर मिलाइदिएको छु है अहिले तपाईँले जाने बेलामा भर्खर जन्मिएको भनेको थियो त्यो चाहिँ करेक्ट थियो कि अलिकति चेन्ज गर्दै पनि हुन्छ गायक जन्म्या हो त है मान्छे त पुरा नै हो गायक चाहिँ जन्म्या हो ओके पप म्युजिकको अगाडिको ब्यान्डहरू थियो दार्जिलिङको ब्यान्डहरू थियो होइन त्यतिखेरको एक्कल चुक्कल ब्यान्ड बाहेक काठमाडौँबाट ब्यान्डहरू बिस्तारै त्यतिखेरको नेवाज भन्ने ब्यान्ड थियो स्याकोज भन्ने ब्यान्ड थियो टियर्स भन्ने ब्यान्डहरू थियो त्यतिखेरमा धीरज राईहरू कभर ब्यान्ड्सहरू कबवेब अफकोर्स कबवेब केही साथ अगाडि पनि कभर गर्ने ब्यान्ड्सहरू कभरहरू पनि थियो त्यतिखेरमा ओरिजिनल लिएर अनि आफ्नो एउटा पन त्यो ल्याटिनो फिल चाहिँ धेरै पछि आयो तर त्यो काली काली हिसी परे कि होइन ओ अमिरा त्यो गीतहरू मैले भने नि त्यो उपहारको चिज भन्यो कि त्यो गीत तपाईँले गाइदिनु भयो अडियन्समा फ्यालिदिनु भयो तर अडियन्सले आफू आफूमा के गर्यो भने त्यसलाई चाहिँ टुल बनाए रिलेसन बाँध्नको लागि गाँच्नको लागि छुटाउने त कुनै गीत गर्नु भएन यहाँले खास आफ्नो व्यक्तिगत उसको लागि चाहिँ बनाएको थियो कता कताबाट चाहिँ त्यो पब्लिकमा गयो मेरो लागि त्यो राम्रै पनि भयो त्यसैले आजसम्म यहाँ आएर बस्न पाइरहेको छु दाइहरूसँग होइन त्यो निरन्तर लाग्यो बिचमा कता कता अरू सिङ्गर जस्तै सुस्ताको हो म विदेशीको त भन्दिनँ तर सुस्ताको त हो नि है स्विकार्नुहुन्छ पाँच सात वर्ष भेरी स्लो चाहिँ भएको भन्न मिल्छ स्लो भएको भन्छ एउटा कस्तो छ भने म केमा विश्वास गर्छु भने आफ्नो कुनै पनि क्रिएसनहरू पहिला आफूलाई चित्त बुझ्नु पऱ्यो त्यसपछि आफू विश्वस्त हुन सकिन्छ कि यो चाहिँ पब्लिकले सायद मन पराउँला मेरो घरको बेसमेन्ट भर्याङ मुनि नै स्टुडियो छ भनौँ न म दिनदिनै एउटा गीत निकाल्न सक्छु नि एउटा गीत रेकर्डिङ गर्नलाई एक दिनमा त हुन्छ नि 365 दिनमा 365 गीत निकाल्न सक्छु म तर त्यो त्यो भनेको चिज खालि क्वान्टिटीमा त भयो बिचमा मलाई अलिकति यो रेगुलर पप गीत गाउँदा गाउँदा यो टुरतिर जाँदाखेरि धेरै क्वेसनहरू भयो कि आजकल त नेपालीहरू विश्वभरि नै छरिया छन् होइन त्यो विश्वभरि जाने क्रममा त्यहाँ त विदेशीहरू पनि हेर्न आउँछन् उनीहरूले एक दुईजनाले मलाई यस्तो क्वेसन गर्यो कि यो त ड्रम गिटार भनेको त हाम्रो बाजा हो नि तिमीहरूको त होइन अनि त्यो एउटा के भयो भने सोमा पनि बुद्धको पिक्चर राखेर हिमालको फोटो राखेर द ब्यान अल द वे फ्रम नेपाल भनेर त्यसरी प्रमोट गरिरहेको रहेछ होइन अनि मान्छेले नेपाली म्युजिक सुन्छु भनेर विदेशीहरू पनि छिरा रहेछ उनीहरू चाहिँ एकदमै डिसएपोइन्टेड भयो कि त्यहाँ चाहिँ अनि के हो त यो भाषा मात्र तिमीहरूको भयो बाँकी त सबै हाम्रो हो भने खास हुनुपर्ने त सबै तिमीहरूको म्युजिक हुनुपऱ्यो बरु हामीले बुझ्ने गरी भाषा हाम्रो भइदियो बरु वी डोन्ट माइन्ड भने जस्तो त्यहाँबाट त्यो कुरा निक्लियो त्यो कुरा निक्लियो कि यसो गहिरेर सोच्दाखेरि हुन त हो नि म फेरि नेटिभ नेवार यहाँ काठमाडौँमा जन्मेको होइन घरको वरपर जन्मियादेखि मर्ने ठाउँसम्म बाजै बाजाले भोज गर बाजा जात्रा भन्छ पूजा भन्छ भजन जताततै छ नि बाजाहरू त्यसलाई चाहिँ बाजाको मान्यता दिन नसकिरहेको थियौँ कि मैले पहिला नबुझेर भनौँ न त्यो चिजमा स्टडी गर्नको लागि या त्यो चिज बुझ्नको लागि अलिकति टाइम चाहिँ लियो त्यसले र जब फर्कियो त्यो चेन्ज देखियो केही ट्राई गरिरहेको छु अब चाहिँ अहिले आएर केही नेपाली म्युजिक अलिकति एटलिस्ट यस्तै खालको विदेशमा जाँदाखेरि यो चाहिँ नेपाली म्युजिक हो है भनेर भन्न सकौँ न अलिकति साथी ओके लेज एन्ड जेमेन गोइङ फर यट अनदर कमर्सियल ब्रेक द लेजेन्डरी हरिवंश आचार्य एन्ड अनदर लेजेन्ड दीपक बजाचार्य एन्ड तपाईँहरूको साथ त छँदैछ आफ्टर दिस कमर्सियल ब्रेक
right. Welcome back. Deepak da, aile bajaun ta bajairachhas keta. Ekchhin ma aauchu tya bhanera. Ani tiharlai ma competition bhaneko ke bhanera. So really excellent band by the way. Of course. Ramailo bhairachha tyo different usually interviews haru ta thupro gariyo haina. Yesari full set ma yeso music first time hola. All right. Aru bidesi television haru ma jasari herna paincha aaja aafile feel garirachhu maile. त्यसको साथसाथै म त सबै कुरालाई बिर्सेर अहिले तपाईँ दुईजनालाई मात्रै यो म धेरै भाग्यमानी जस्तो लाग्छ कहिलेकाहीँ यहाँबाट जे दुईवटा चिज देखिन्छ नि दुईवटा व्यक्ति आउँदाखेरि त्यो धेरै जीवनमा कम मान्छेले देख्ने दृश्य हो क्या दाइ यो कहिले को कहिले कसो दुईजनाको यो लाइन अलाइनमेन्ट भइरहेछ नि त्यसले चाहिँ राम्रै दिशातिर लागिरहेको जस्तो लाग्छ अनि यहाँको उपस्थितिले धेरै धेरै धन्यवाद दाई फेरि पनि अझ पनि मदन दाई भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो तर दाईले प्रमिस गर्नुभएको छ आउने पछि फेरि आउने आउने अडियन्सलाई प्रमिस हो यो ए सबै अब हरिवंशलाई मदन किशन ल्याउन के गाह्रो कुरो द्याट्स अ गुड वान म घर घरमा लगिदिन्छु सबैको उहाँ हुनुहुन्छ मनमै हुनुहुन्छ दाइ हामी सबैको अलराइट अन द्याट नोट लागौँ केही अडियो भिजुअलतर्फ केही चित्रहरू प्राप्त भएका छन् हामीलाई यहाँहरूको त्योसँग जोडिएका केही को केटा रहेछ यो एकदमै बदमास बेलाको हरिवंश आचार्य जस्तो लाग्छ पुरानो एन्ड म एउटा प्रश्न सोधिहालौँ दाइ यो चित्रभन्दा अगाडि मदन दाई र यहाँको के छ जहिले पनि यहाँ चाहिँ बदमास उहाँ सोझो किन भए त्यस्तै म त्यस्तै बदमासै छु मान्छे होइन अनि मदन दाई राम्रो पनि हुनुहुन्छ तर चाहिँ के भनेदेखि बत्ती बल्नलाई नेगेटिभ र पोजिटिभ दुइटै चाहिन्छ नि अनि नेगेटिभ र पोजिटिभ दुइटा चट्ट राखेपछि मात्रै बत्ती बल्छ नि हाम्रो स्टुडियो झिलिमिली भएको छ होइन अनि नेगेटिभ पोजिटिभ चाहिन्छ त्यस कारणले चलचित्रहरूमा टेलिसिरियलहरूमा पनि रङ्गमञ्चको प्रस्तुतिहरूमा पनि नेगेटिभ रोल र पोजिटिभ रोलको त्यति नै ठुलो भूमिका हुन्छ अनि म चाहिँ नराम्रो काम सबै म गरिदिन्छु क्या मदन दाईले म राम्रो काम मात्रै गराउँछु मदन दाईले सिनियरिटीको हिसाबले पेलेर त भिलन म हिरो भने कि दाईले स्वीकारे होइन मेरो नेचरले दिएको म मलाई नेगेटिभ रोल मनपर्छ दाईले एउटा आई स्टिल रिमेम्बर हामी बनेपातिर इफ यु रिमेम्बर दाईलाई बनेपामा हामी कहाँबाट त्यो हिँड्दै आइरहेको थियौँ अनि यस्तै हुन्छ नि केटाहरू यस्तो तरिकाले तिनीहरूले जिस्का कि त्यो बेलामा आई थिङ्क हरिलठकको टाइम थियो गरेर कुरा अरे त्यो त्यो टाइपकोमा चाहिँ अनि यस्तो नराम्रो अलिकति म्यानर नभएको केटाहरू त्यो उनीहरू खाइसकिरहेको थियो होला के होला होइन ए हरिवंश होइन त्यो ए हरि हेर न हरिवंश हेर न भन्ने टाइपको हुन्छ नि हामीलाई यति रिस उठिसक्यो कि तर त्यो ठाउँमा हामीले यदि केही भयो भने त्यहाँ राम्रो हुँदैन झगडा हुन्थ्यो या अब हाम्रो त्यो अलिक मजा आउँदैन थियो तर हरिदाईले यसरी त्यसलाई ट्विस्ट गरिदिनु भयो कि मलाई जिस्का हुन्छ भनेर यत्रो ढुङ्गा लिएर हान्दियो कि त्यो केटा गरेर त्यो रिसाउनु पनि नमिल्ने होइन त्यो अब त्यही ठाउँमा मैले पछि सोचेँ त्यो सायद हाम्रो राजेश हमाल या अरू कोही हिरोले गरे भए त्यहाँ झगडा हुन्थ्यो होइन हरिदाईले यसरी त्यसलाई ट्विस्ट गरिदिनु भयो कि त्यो ढुङ्गा हान्दाखेरि कसैलाई लाए पनि होला त्यो यत्रो यत्रो सिरियसली नै यत्रो ढुङ्गा त्यो आधा जोक मिक्सर त्यो मिक्स गरेर गर्दाखेरि तिनीहरूले एक्सेप्ट गर्यो कि मजाले त्यो सुरबेसुर पनि थियो होइन त्यो सुरबेसुर त्यही त सुरबेसुरमा चाहिँ अब म चाहिँ सङ्गीत सिक्न जाने अब म अब दीपक बज्राचार्य जस्तै हो मदन दाई एकदम राम्रो गाउनुहुन्छ होइन अनि म चाहिँ अब म जस्तै हो फेरि सुरबेसुर जस्तै हो म कहिले सुर लाग्छ कहिले लाग्दैन होइन अनि त्यसमा चाहिँ मदन दाईले मलाई सिकाउनुहुन्छ एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा ल गाउनु त बाबु हुने गाउनु गुरुजी एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा त्यो क्लासिकल गाएर स्वर घुमाउनु सक्दैन होइन जति ध्रुपद राग गाएको हुन्छ नि जति नै बाई द वे त्यो पिक्चरमा सी तपाईँहरूको विशेषता यो पिक्चरतिर हामी छोडेर फेरि बगिसक्यो तर ती सबै नाटकहरू जुन चाहिँ हामी अडियोमा सुन्थ्यौँ नि डु वी ह्याभ त्यो नयाँ पुस्ताले यदि सुन्न चाह्यो भने त्यो त्यसको आर्काइभ छ त्यो मेजर नेपालले चाहिँ त्यसलाई प्रिजर्भ गरिराखेको छ होइन अनि एमपी थ्रीमा पनि निकाल्नु भएको छ उहाँहरूले र अब भिजुलाइज चाहिँ छैन हामीसँग केहीको भिजुलाइज पनि छ जस्तो एमोलोक भन्ने त्यो बेलाको हामीलाई जसले जुन प्रहसनले हामीलाई संसारभरि चिनायो एमोलोक अंश बन्ना रुदी टोकरी भन्ने यिनीहरूको चाहिँ भिजुलाइज चाहिँ छैन भिजुअल चाहिँ छैन अब तर अडियो चाहिँ छ
audio say अरे YouTube हर मम्मी सुनना पाइन्छ राम्रो सँग प्रिजर्भ भएर राखेछ आशा गर्छु त्यो नयाँ पुस्ताले दाइको त्यो कला हाम्रो पुस्तामा नसिद्धियोस् दाइ हजुर त्यसलाई चाहिँ हामीले एउटा के पनि विचार गरेर सम्बन्धन त्यसको चाहिँ एउटा किताब पनि निकाल्ने अब ओके जस्तो मदन दाइले मैले गरेका चाहिँ हास्य व्यङ्ग्यको चाहिँ प्रहसनहरुको कमसेकम 6 किताब निस्किन्छ 600 पेजको यो त एमोलोक भन्ने हाम्रो चाहिँ प्रहसनको क्यासेट हो फोटो हो कति सालको कुरा हो दाइ यो 2038 सालको म त जन्मेको थिएँ नि दाइ कति 10-15 वर्षको हुनुहुन्थ्यो यमलोकमा चाहिँ गेटमा बसिरहेको हुन्छु हजुर गेटकिपर भएर अरू मन चाहिँ चाहिँ अब यो पृथ्वीबाट चाहिँ उहाँलाई माथि बोला हुन्छ अनि त्यसपछि चाहिँ अब नेपालको चाहिँ नेपालमा न्याय छैन भनेको कहाँ गयो भनेको त यहाँ यमलोकमा आइसकेको रहेछ यहाँ पो रहेछ नेपालको न्याय होइन अनि त्यसपछि त्यस्तै संवादहरूको चाहिँ ड्रामा थियो ओके नेक्स्ट पिक्चर प्लिज यो म होइन दीपक भाइ हो यो ओठले नै भन्छ अफकोर्स त्यतिखेर पाउट गर्न त कोहीले सिकाउँदैन यहाँको लिप्सै पाउटेड लिप्स रहेछ नि त दाइ पहिलादेखि यो फोटोसँगै मैले रिसेन्टली मेरो छोराको पनि अलिकति एज डिफ्रेन्ट होला 6-7 महिनामा त फरक होला अलिक अगाडि अहिले त कति 5-6 वर्ष भइसक्यो त्यो बेलामा ठ्याक्कै यही एजमा मैले छोराको फोटो र यो दुइटालाई ब्लेन गरेर एउटा बनाएको थिएँ कि ठ्याक्कै छुट्याउनै न अहिले पनि मेरो घरमा तागेर राखेको छ यो फोटो जो पनि आउँछ तपाईँको छोरा हो भनेर सोध्छ ठ्याक्कै त्यस्तो आउँदो रहेछ ओके नोटिस गरेर चाहिँ त्यो जुन ज्याकेट मैले लगाइरहेको छु नि त्यो दुइटा स्पिकर भएको ज्याकेट हो कि त अनि रहर त्यो वाकम्यान राख्यो अनि स्पिकरमा गीत बजायो सो लाउनु नपर्ने त्यो होइन मजाले अब त्यो ज्याकेटमै त्यो लुगाबाट आवाज आउने भित्र फिल पनि गर्ने त्यो लो पनि अब छातीमै भएपछि फिल हुँदो रहेछ त्यो आई थिङ्क अचम्मको ज्याकेट त्यो कतिजनालाई यो लाएर कहाँ कहाँ हिँड्नु भयो दाइ नडाटी भन्नु त रिङ न्युरोन कहाँ गयो फोटो चाहिँ मैले धेरै पछि देखाएँ वेट इन गेट कहाँबाट यो पाउँछ त यु स्टिल हेभ द्याट ज्याकेट मलाई चाहियो मलाई पनि लाएर हिँड्नु नेक्स्ट एपिसोड लाएर आइदिन्छु म अनि बेरीको कि ज्याकेटै त्यस्तो थियो ज्याकेट रेडिमेड त्यस्तै किन्नु पाएँ दुइटा स्पिकर हेर्नु दाइ दुइटा छातीमा त्यो ढङ ढङ बजाउँदाखेरि फिल पनि हुने क्या ओके पेस मेकर जस्तो रहेछ दिइराख्ने नेक्स्ट पिक्चर प्लिज यस यो चाहिँ हामी सिङ्गापुर गएको थियौँ सिङ्गापुरको जूमा खिचेको फोटो यो 1990 1950-50 पक्कै मेरो ठुलो छोरा अहिले 31 वर्ष भयो होइन ऊ चाहिँ 5 वर्षको थियो त्यो बेलामा यो चाहिँ हामीले 4 वर्ष अगाडि होला अस्ट्रेलियामा खिचेको एकजना सुधिरा भन्ने बहिनी हुनुहुँदो रहेछ अनि अस्ट्रेलियामा प्रोफेसनल फोटोग्राफर यो चाहिँ हामीले अमेरिकाको होइन क्यानाडाको चाहिँ यो ऊ के नागर फलमा खिचेको फोटो यो धेरै ट्राभल गर्नुभयो सँगै है पृथ्वी नै घुमिसक्नु पृथ्वीको आधा पृथ्वी धेरैचोटि चक्कर लगाइसक्यो र जति गयो त्यही माया इनफ्याक्ट त्यो बढ्दै गयो है बढ्दै जान्छ एकदमै बढ्दै जान्छ ओके यो चाहिँ एउटा मदन दाईले गीत लेख्नु भएको थियो नेवारी गीत अनि त्यसपछि मैले चाहिँ नेवारी महिलाको भूमिका गरेको छु गीत पनि मैले नै गाएको छु हजुर अनि मदन दाई चाहिँ नेवार साउजीको भूमिका गर्नुभएको छ यो युट्युबहरूमा राम्रै पपुलर भएको छ जुन नेपालीपनको कुरा गरिरहेको थियौँ कुनै नेपाली बाजा इन्क्लुड नभइकन अब दीपक बजाचार्य स्टेजमा जाँदैन जब स्टेजको कुरा आउँछ यो हाम्रो जुन वेस्टर्न इन्स्ट्रुमेन्ट जस्तो सजिलो छैन इस्टर्न इन्स्ट्रुमेन्ट मैले पनि भालसालै यो अनुभव गर्दैछु एकदमै माया गरेर स्याहारेर राख्नुपर्ने बाजाहरू रहेछ हाम्रो नेपाली बाजाहरू अलिकति घाम चर्को घाममा पनि नहुने अलिक चिसो भए पनि नहुने ट्युन हुन एकदम गाह्रो फेरि यो प्लग एन्ड प्ले इन्स्ट्रुमेन्टहरू होइन त्यसलाई माइकिङहरू प्रपर हुनु पऱ्यो एकदमै गाह्रो रहेछ टेक्निकली चाहिँ तब न त्यो आवाज त्यतिको मिठो आउँछ अलराइट नेक्स्ट पिक्चर प्लिज बल पछाडि छ तपाईँ बलभन्दा अगाडि प्रचण्डलाई तपाईँ के फल गर्न निक्ल्या होइन हामी दुईजना कि पेट चाहिँ फुटबल जस्तै छ क्या होइन गच्छदारजीकोले चाहिँ धेरै पुष्टि गर्छ तर म के भने बल पछाडि छ दाइ तपाईँ र प्रचण्ड घुँडा जुदाउनु हिँड्नु भयो जस्तो छ होइन दुईजनाको पेटलाई नै बल भन्ठाने कि जस्तो लाग्यो मलाई मदन दाई चाहिँ केही पऱ्यो म पछाडि छु चिन्ता नगर हरि भनेर मदन दाई चाहिँ पछाडि बसिरहनु भएको छ हजुर हजुर
यो मलाई अहिले पनि यो बिहाको दिन यो हाम्रो एकदम कमजोर भयो नि एउटा खटिरा हुन्छ नि ओठमा के यत्रो भएको थियो होइन अनि अब भनौँ न एम्बारेसिङ नि अब बिहाको दिनमा यहाँ यत्रो बुलाको ओठमा घाउ ओठ यस्तो भनेपछि कपाल पाल्या दुला अमिरालाई कति राग भयो होला इमेजिन गरौँ त्यो सबले अर्कै अर्थ लगाएर उसलाई डिस्कसन गर्ने कि अब अनि गएर बस्नुपर्ने फोटोमा पनि देखिन्छ कपाल पाल्यो भन्ने गीत चाहिँ बहिनीसँग बिहा गरिसकेपछि नै हो होइन अलिक अगाडि अगाडि लभ परेको बेलामा दाइहरूले एक्चुली मैले लिएर गएको थिएँ अमिरालाई भर्खर भर्खर बिहा गरेको टाइममा एउटा सोमा दाइहरूले सबैले प्लान के अब बिचरा ऊ अमिरालाई त्यस्तो त्यो त्यो वर्ल्डमा उसलाई थाहै छैन कति राग हुन्छ के हुन्छ रागिङहरू अनि ठ्याक्क त्यो जाने बित्तिकै दाइहरूको प्री प्लान के पहिला राजाराम दाईले अनि ओहो अनि के छ भने अलि अलमल भएको छ होइन अनि दाई मेरो श्रीमती अमिरा भने ए हेलो भन्यो त्यसपछि अर्को दाई मेरो वाइफ अमिरा भन्यो ए अलि अचम्म माने टाइपको हुन्छ नि चार पाँचजनाले अचम्म माने टाइपको ए झुक्क्या जस्तो अचम्म माने अलमल भए जस्तो त्यो वान बाई वान त्यसो गरेर लास्टमा अनि मदन दाई नै हो कि कसले हो अनि राजारामले हो अनि पछि कानमा अस्तिकै हो भनेर बिचरा झन्डै रोगेको कि अस्ति त अर्कै थियो होइन त्यस्तो पनि होइन त्यो कानमा उसले अलिक सुनोस् जस्तोमा अस्तिकै हो म कन्फ्युज भएँ अस्तिकै हो भन्ने टाइपको कस्तो सिरियस भयो सम्झाउँदा सम्झाउँदा त्यस्तो काम राजाराम पौडेलले धेरै गर्छ त्यसले पदाबुङ्गो पनि हुनसक्छ अनि एकछिनको लागि चाहिँ तनावै भएको थियो पछि फेरि दाइले पनि सम्झाउनु भयो सो आई थिङ्क विल गो फर माई पिक हाम्रो हरिवंश दाईले 15 गते लाल पूजा मदन बहादुर हरिबहादुर आमा गाउँ खाने कथा यहाँले गरेका निभाएका यी पाँच डिफ्रेन्ट प्रडक्टहरूलाई यदि प्रिफरेन्सको आधारमा या आफूलाई मन खाएको हुन त अब आफ्नो सन्तान हो सबै प्यारो नै हुन्छन् तर प्यारो लागेको एकदेखि पाँचसम्म एक भनेको अति नै मन पर्या पाँच चाहिँ यी पाँचमध्येको सबैभन्दा कम मन परेको लाल पूर्जा हो एक नम्बरमा लाल पूर्जा भनेको चाहिँ एउटा चाहिँ नेपालमा जमिनको कथा हो क्या जमिनमा जब द्वैत शासन अहिले पनि छ पुरा ऊ भइसकेको छैन त्यसमा चाहिँ जमिन एउटाको हुन्छ मोही अर्को हुन्छ र मोहीले पनि त्यो जमिनलाई मेरो भन्न पाउँदैन किनभनेदेखि जग्गा धनी झुन्डिराखेको हुन्छ जग्गा धनीले पनि मेरो जग्गा भन्न पाउँदैन किन त्यहाँ मोही झुन्डिराखेको हुन्छ होइन त्यसले गर्दाखेरि कसैले पनि त्यसलाई पूर्ण उपभोग गर्न सक्दैनन् डक्टर रामशरण महतले एकचोटि भन्नुभएको थियो कि तपाईँहरूको लाल पूर्जा हेरेर हामीले चाहिँ द्वैत शासन अन्त्य गर्नको लागि कानुन बनाउनु सजिलो भयो भन्नुभएको थियो नम्बर टूमा 15 गते अनि 15 गतेमा चाहिँ हामीले तराईसँग र पहाडसँग चाहिँ वैवाहिक सम्बन्ध बढाउनुपर्छ नेसनल इन्टिग्रेसीको लागि चाहिँ त्यो एउटा इम्पोर्टेन्ट म्यासेज हो भनेर हामीले त्यो बेलामा देखाएको थियौँ पछि आएर मधेस आन्दोलनहरू भए के भए होइन अनि त्यस त्यो बेलामा मान्छेले धेरै सम्झियो हजुर त्यो चिजलाई त्यसमा चाहिँ नेसनल इन्ट्रेस्टको लागि बनेको 15 गते नम्बर 3 अनि त्यसपछि मदन बहादुर हरिबहादुरमा चाहिँ हामीले यो यति लामो सिरियल अरू कुनै पनि बनाएको छैनौँ यो 52 भागभन्दा बढी सिरियल बनायौँ र त्यसमा एउटा पनि सिरियल कुनै पनि सिरियल मलाई बोर लाग्दैन हेर्दाखेरि त्यसमा सबभन्दा ठुलो कुरो द्वन्द्व समाधान भइसके गर्ने कुरामा यो जातीय सद्भाव अनि त्यसपछि नेपालमा द्वन्द्व समाधानको चाहिँ त्यो कुराको मेसेज बोकेको चाहिँ टेलिफिल्म हो मदन बहादुर त्यसपछि अनि त्यसपछि चाहिँ अब आमा र गाउँखाने कथामा पनि त्यसको भिन्दै भिन्दै आफ्नै ऊ छ गाउँखाने कथा चाहिँ त्यो बेलामा अडियो क्यासेटमा यति धेरै पपुलर भयो मान्छेको घर घरमा त्यो क्यासेट हुन्थ्यो र त्यो चाहिँ भिजुअलमा त्यति राम्रो छैन छन् त छ अनि आमा चाहिँ पनि त्यही द्वन्द्व समाधानकै कुरा भएको हुनाले गाउँखाने कथा 4 नम्बर आमा 5 नम्बर राख्नु पर्ला ओके फेयर इनफ आई गेस सो मुभिङ अन टु हाम्रो माइक पिक फर दीपक दाई सुनिल बरदेवा धीरज राई नवीन के भट्टराई सञ्जीव प्रधान निमा रुम्बा जब तपाईँ पनि त्यो 90s पपको कुरा गर्दैछु है कसको सङ्गीतबाट चाहिँ है कम्पिटिसन चाहिँ कडाइ ल्याए अहिले ठिक छ राम्रै छ केटो होइन मैले पनि मेहनत चाहिँ गर्नुपर्ने देखेँ अब जे पाइ दे गरेर चाहिँ नहुने रहेछ भनेर आफ्नो कम्पिटिटरको रूपमा चाहिँ नजिकबाट निहालेकोदेखि लिएर ठिकै छ यो पनि म पनि उस्तो उस्तै हो भन्ने जस्तोसम्मको ल मेरो नम्बर 1 सुनिल नै हो कम्पिटिटर ऊ एउटा सिङ्गर मात्र नभएर ऊ एउटा खत्रै एउटा म्युजिसियन थियो होइन अनफोर्चुनेटली अब ऊ जस हामी माझ छैन
Number two. अब तेज पची सही करो. Second में हम नवीन लाई दिन चाहें जो कि ना नवीन he has own त्यो style अहिले सम्म पनि उ मेन कुरा तो अहिले सम्म हामी टिकी रह सम्म कि म्यूजिक इंडस्ट्री में तेज पची नीमा I think Nima pani alikati side la so aile haina kei samay ko la I think he will be back again haina Nima four ma Sanjeev Sanjeev pani bahire chan dherai bhayeko usko hami kura pani nabhako and sorry to say ab 20 ma maile dhiraj lai tanna khojda khojda ulaso pugyecha sathi ho bujhi halcha ni bujhi halcha thank you so much ra karyakram ko antima tarti bhanda agadi Deepak dai ko performance herne baki cha dai So, यहाँको एक्सपीरियंस कस्तो रह्यो सर्वप्रथम फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला बन्दाईको श्रीमतीलाई हाम्रो भाउजूलाई मेरो तर्फबाट बन्दाई असमा भन्छु यहाँ आइदिनु भो त्यो अभाव त महसुस भएन त्यसमाथि फेरि उहाँको उपस्थितिले झन् मजा त आएको यहाँको एक्सपीरियंस कस्तो रह्यो दाई छोटकरीमा अब इन्टरभ्यूमा जाँदाखेरि पनि कस्तो पनि धेरै एउटा प्रोग्राममा इन्टरभ्यूमा बोलाउनु हुन्छ म चाहिँ इन्टरभ्यू धेरै सकेसम्म दिन मन लाग्दैन मलाई एकदमै इन्टरभ्यू थोरै दिन पाए हुन्थ्यो भन्ने मान्छे म होइन तर कुनै कुनै प्रोग्राम चाहिँ कस्तो जाउँ जाउँ जस्तो लाग्छ नि अनि जाउँ जाउँ जस्तो लाग्ने प्रोग्राम थियो म जहिले पनि हेर्छु प्राय प्रोग्राम मलाई पनि बोलायो हुन्थ्यो नि जस्तो लाग्थ्यो अनि त्यो बेलामा चाहिँ अब आज बोलाउनु भयो अनि झन् अहिले मेरो फिल्म चलिरहेको छ शत्रु गते होइन त्यसमा शत्रु गतेको विषयमा पनि मैले यति मात्रै भने नि मेरो चाहिँ लाखौँ रुपियाँको एड हो नि फिल्मको होइन कान्तिपुरमा एड दिनु पऱ्यो भने यति सत्र गते भन्नु पऱ्यो भने त कति थुप्रो पैसा लाग्छ नि भन्दै कचुरी भन्छन् त्यो अपर्च्युनिटी पाइयो र एकदमै एकदमै जेन्टल प्रोग्राम हो यो अर्ग्यानिक प्रोग्राम हुन्छ नि कुनै कुनै खानेकुरा चाहिँ मुखमा राख्दा सिरिङ हुन्छ मिठो त मिठो हुन्छ तर कुनै कुनै चिज चाहिँ मुखमा राखे राखिछोड जस्तो हुन्छ नि त्यस्तै प्रोग्राम हो यो म आउनु पाएँ धेरै धेरै धन्यवाद मेरो सौभाग्य दाई थ्याङ्क यू सो मच दीपक दाई मेरो लागि त अनेस्टली अब आज त आफ्नो बारेमा कुरा नगरौँ नगरौँ हरि दाईको कुरा चाहिँ सुनौँ सुनौँ होइन दाईको एक्सपिरियन्सहरू पहिला पहिलाको होइन यो प्रोग्राम त कस्तो भनेदेखि नि दाल भात तरकारी पनि सबै यहीँ राख्यो खाँदै दिनभरि गफ गर्नु मिल्ने टाइपको प्रोग्राम तातेको जस्तो लागिरहेछ अब सिद्धि प्रोग्राम अझ तताउँछ दाईको उपस्थितिले थ्याङ्क यू सो मच र यहाँको उपस्थितिले जहिले पनि मलाई लाग्छ जब जतिजना पनि व्यक्तित्वहरूलाई मैले कुर्सीमा ल्याएर राख्छु उहाँहरूबाट धेरै म सिक्छु हाम्रो अडियन्सले पनि सिक्नुहुन्छ होला र यसरी नै आफ्नो योगदान दिँदै जानुहोस् जब जब हामीलाई काम पर्छ जस्तो लाग्छ सम्झिनुहोस् हामी सेवामा हुन्छौँ लाइक थ्याङ्क यू सो मच थ्याङ्क यू फर्के जाउने छैन म कुनै ऋतु होइन मेरो आसेना गर बिक्ला है तिम्रो जिन्दगी Now I'll get a job
na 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 na. Ayako tori le, this tori mori lai. Badiya jo peri nasta gauna malakyo. Choo choo na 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 na. Rinti me ratai ma, nasama dubera. Panu ma kasa di maya timrai nai humo. Choo choo na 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 na.
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.